नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेपाल बार एसोसिएसनद्वारा चोलिन्द्र शमशेर राणा विरुद्धको महाअभियोगको प्रस्ताव पारित गर्न माग, पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारको तर्क। स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषय सकारात्मक रहेको एमालेका नेता रावलको भनाई। एमसीसी पारित गर्दा नेपालको आत्मनिर्णयको अधिकारमाथि गम्भीर धक्का लागेको धारणा। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा बृहत विरोध सभा गर्ने भनाई। एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी राख्ने निर्णय। अमेरिकाले युक्रेनलाई दियो हतियार, एकैजनाले विमान खसाल्न सक्ने दाबी। र नेपाल सुपर लिगको साबिक विजेता टिम काठमाडौँ रेजर्सद्वारा महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणा विरुद्धको महाअभियोगको प्रस्ताव पारित गर्न माग राखेको छ। एसोसिएसनको अखिल नेपाल कानुन व्यवसायीको 15औं राष्ट्रिय सम्मेलन जारी गरेको घोषणापत्रका बारेमा जानकारी दिन बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बारले राणामाथि लगाएको महाअभियोगको प्रस्तावलाई स्वागत गर्दै प्रस्तावमाथि यथाशीघ्र कारबाही प्रारम्भ गरी पारित गर्न माग गरेको हो। राणाको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार नभएको र केवल सुधारको प्रस्थान बिन्दु मात्रै भएको बारको भनाइ छ। घोषणापत्रमा अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने भनी शंकास्पद भूमिका देखिएका सर्वोच्च तथा अरू अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाएर कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। त्यस्तै न्यायाधीश र अदालतको अधिकृतको रूपमा सहयोग पुर्याउने कानुन व्यवसायी समेतलाई पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारले जनाएको छ। पत्रकार सम्मेलनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले राणा विरुद्धको महाअभियोगको प्रस्ताव अघि बढाउनका लागि प्रस्तावक र समर्थकसँग छलफल गरेको र यसलाई अघि बढाइने जानकारी पाएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश राणा निलम्बित भएपछि संवैधानिक इजलास पुनः सुचारू हुने र न्यायालयको अन्य सुधारका काम सुरु भइसकेको बताउनुभयो। कानुन व्यवसायीहरूको व्यावसायिकता, कानुन व्यवसायीहरूको आचरण पालनका सम्बन्धमा हामीले नेपाल कानुन व्यवसायी परिषद मार्फत परिषद ऐनको हामीले संशोधन अहिले अपडेट गर्नको लागि ऐन संशोधनको कुराहरू हामीले नेपाल सरकारमा पेश गरेका थियौँ र त्यो पनि यो अधिवेशनमै सकभर यही किसिमबाट छिटो त्यो आउनको लागि हामीले हिजो अनुरोध गरेर आएका छौँ। र साथसाथै आचार संहिताको विषयमा हामीले अहिलेको अवस्था अनुसारको आचार संहिता डेभलप गर्ने काम हामीले कानुन व्यवसाय परिषदले जो ड्राफ्ट गरेको थियो 3 दिनको राष्ट्रिय सम्मेलनमा छलफल गरेर एउटा राम्रो निचोडका साथ हामीले प्रतिवेदन पाएका छौँ र त्यो चिज पनि कार्यान्वयन भएर जानेछ। त्यति मात्र नभइकन हामी कानुनी शासन पालन गर्ने ठाउँमा, विधिको शासन पालन गर्ने ठाउँमा कानुनी शिक्षा स्तरीय हुनुपर्दछ। अहिले हिजोका दिनमा एउटा मात्र विश्वविद्यालय थियो, अहिले 6वटा विश्वविद्यालय भइसकेका छन्। त्यसकारणले गर्दाखेरि कानुन शिक्षाको स्तरीयता, गुणस्तर बढाउनको लागि अहिले कानुन व्यवसाय परिषदले सबै विश्वविद्यालयसँग समन्वय गर्दै कानुन शिक्षाको स्तरीयता बढाउनको लागि पनि पहल भइराखेको छ। न्यायपालिकामा रहेको विकृति, विसङ्गति र भ्रष्टाचार निर्मूलन गर्न सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न पनि आह्वान गरेको छ भने अदालतमा नियुक्त भएका सबै तहका न्यायाधीश, न्याय परिषदका सदस्यहरू एवं उनीहरूको परिवार सदस्यहरूको सम्पत्ति वार्षिक विवरण दाखिला एवं सार्वजनिकरण गर्नुपर्ने भनिएको छ। हरेक 3 वर्षमा आयोजना हुने सम्मेलनले यसपटक कानुनी शासन र संवैधानिक सर्वोच्चता, व्यावसायिक र
मर्यादित बार हाम्रो प्रतिबद्धता विषयमा छलफल गरेर घोषणा पत्र जारी गरेको हो। मण्डला नाटकघर बिहीबारदेखि काठमाडौँको थापागाउँ स्थित आफ्नै भवनबाट सञ्चालनमा आएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बिहीबार मण्डलाको नयाँ भवन उद्घाटन गर्नुभयो। 200 सिट क्षमताको ठुलो अडिटोरियम र 70 सिट क्षमताको बाल नाटकघर निर्माण गरिएको छ। 30 आना जग्गालाई भाडामा लिएर मण्डलाले आफैले भवन निर्माण गरेको हो। उद्घाटन कार्यक्रममा उपराष्ट्रपति पुनले साहित्यले समाजको चित्रणका साथै समाजलाई सही रूपान्तरण गर्न सक्ने बताउनुभयो। उहाँले साहित्य समृद्धितर्फ अग्रसर हुनुपर्ने भन्दै उहाँले मुलुकको परिवर्तनमा यस क्षेत्रले पुर्याएको योगदानको चर्चा गर्नुभयो। नेपालमा नाटकको इतिहास लामो रहेको र यसलाई निरन्तरता दिनु चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले नेपालको नाटक क्षेत्रको उत्थानका लागि सरकारले अझै पहल गर्नुपर्ने धारणा राख्नुभयो। साहित्यले समाजको चित्रण त गर्छ नै र यसले समाजलाई सही दिशामा रूपान्तरण गर्न सक्नुपर्दछ र साहित्य सधैँ अग्रगमन, परिवर्तन, समृद्धितर्फ केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ र नेपालको अग्रगामी परिवर्तनमा साहित्य क्षेत्र र साहित्यकारहरूले खेल्नु भएको भूमिका अत्यन्तै सराहनीय छ। आज म यो नाट्यघरमा आउँदा र यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाउँदा अलि बढी नै म उत्साहित भएको छु। नाटक साहित्यको सशक्त माध्यम मात्र नभई सर्वाधिक लोकप्रिय माध्यम पनि हो र नाटक के हो र नेपालमा यसको इतिहास कति लामो छ र वर्तमानमा कुन अवस्थामा छ भन्ने बारेमा पक्कै पनि यहाँ उपस्थित सिद्ध हस्तहरू, रङ्गकर्मी मित्रहरू, निर्देशक, कलाकार र यसका ज्ञाताहरूलाई नै बढी जानकारी होला। जे भए तापनि नेपालमा नाटकको इतिहास लामै देखिन्छ। लिच्छविकालदेखि नै सुरु भएको नाटकले मल्लकालसम्म आइपुग्दा एउटा ठोस रूप लिएको पाइन्छ। विशेष गरी विक्रम सम्वत 1990 मा रत्नदास प्रकाशले नाटक लेखन र मञ्चन सुरु गरेसँगै नेपाली नाटकको यात्रा सुरु भएको र नेपाली नाटक क्षेत्रको उत्थानका लागि सरकारले आफ्नो पहललाई अझै विस्तार गर्नुपर्दछ। नेपाली सङ्गीत तथा नाट्य प्रतिष्ठान अन्तर्गतका विभाग मार्फत नृत्य तथा नाट्य महोत्सवहरू त भइरहेकै छन्। यतिले मात्र पुग्दैन र निजी क्षेत्रबाट खुलेका र व्यावसायिक काम गरिरहेका नाट्य समूह र सङ्घको समन्वयमा काम बनाउँदा अझै प्रभावकारी हुन सक्छ। सन् 2009 देखि अनामनगरमा मण्डला नाटकघर सञ्चालन हुँदै आएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले नेपालको प्राकृतिक सम्पदाको सही प्रयोग गर्न सके मुलुक समृद्ध हुने बताउनु भएको छ। राष्ट्रिय युवा परिषदको 7औं स्थापना दिवसका अवसरमा बिहीबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री गहतराजले स्रोत र साधनले धनी देश भएको भन्दै प्राकृतिक सम्पदाको सही प्रयोग गर्न सके मुलुक समृद्ध हुने बताउनु भएको हो। उहाँले नेपालमा युवाहरूलाई सक्रिय बनाउन सक्ने, उनीहरूको दक्षता यही प्रयोग हुन सक्ने धारणा राख्नुभयो। मन्त्री गहतराजले युवाहरू अहिले धेरै निराश हुनुपर्ने अवस्था नरहेको भन्दै विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिले देश विकासको आधार तय भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय युवा परिषदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन पनि दिनुभयो। युवाजन्य मानसिकताको व्यवस्थापन पनि एउटा कुरा हो, तर त्यसको सही व्यवस्थापन भनेको फेरि के हो भन्दाखेरि सक्रिय बनाउने हो। विज्ञानले के भन्छ भने सक्रियता भनेको जीवन हो, निष्क्रिय भनेको मृत्यु हो। आज हामीले हाम्रो युवालाई निष्क्रिय बनाइराखेका छौँ निष्क्रिय बनाएका छौँ। सक्रियता जीवन हो। सक्रिय कसरी बनाउने? प्रत्येक असल कर्ममा, उद्यममा, व्यवसायमा, प्रत्येक काममा सक्रिय कसरी बनाउने? सक्रियता जीवन हो। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि श्रमशील कसरी बनाउने? साँचो प्रेम भनेको श्रम हो भनिन्छ। सबभन्दा असल प्रेम भनेको श्रम हो, मेहनत हो। तपाईले एउटा हेर्नुहुन्छ नि, त्यो प्रेमको कारणले हो। कतिपय मानिसहरू राम्रो कुखुरा पाल्छ, राम्रो खसी पाल्छ, तर यो मैले मेहनत गरी पालेको हुनाले उसले खान चाहँदैन के, त्यो बेच्छ, बरु उसले आफैले काटेर खाँदैन।
किन भन्दा त्यो प्रेम। त्यसैले आज प्रत्येक मानिस र हामी किन यति मतलब खर्चालु भइराखेका छौँ, हामी किन उपभोक्तावादी भइरहेका छौँ भन्दाखेरि हामीले कमाएको पुँजीप्रति विश्वास छैन। किनकि हामीले जे भोग गरेका छौँ त्यसप्रति हाम्रो लगाव अथवा हाम्रो मेहनत लागेको छैन नि। युवाहरूलाई रोजगार दिलाउनका लागि आधार दिने काम राष्ट्रिय युवा परिषदले गर्नुपर्ने उहाँको भनाइ छ। सत्तारूढ गठबन्धनले संसदको अवरोध खुलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको सत्ता गठबन्धन आबद्ध 4 दलको बैठकले संसद लामो समयदेखि अवरुद्ध हुँदा नागरिकता लगायतका विधेयक रोकिएकाले एमालेसँग छलफल गर्ने निर्णय गरेको सञ्चार मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहयोग गरेकोमा नेताहरूलाई धन्यवाद समेत दिनुभएको कार्कीले बताउनुभयो। बैठकमा सरकारका नियमित काम कारबाही, स्थानीय निर्वाचनको तयारी र संसदका नियमित कामबारे छलफल भएको उहाँले जानकारी दिनुभयो। मुलुकमा राजनीतिक स्थायित्व दिनका लागि गठबन्धनको आवश्यकता रहेको उहाँको भनाइ छ। लामो समयदेखि सार्वभौम संसद सञ्चालन हुन सकेको छैन, यो अवरुद्ध छ। यो अवरुद्ध भएको कारणले अहिले नागरिक विधेयक, हवाई उड्डयन जस्ता विधेयकहरू अहिले हामी युरोपको आकाशमा उड्न नसक्ने अवस्थामा हाम्रो जहाजहरू युरोपको आकाशमा नउड्न सक्ने अवस्था छ। यस्ता धेरै विधेयकहरू छन्। यी विधेयकहरूको बारेमा संसदमा गम्भीर रूपले छलफल हुनु पर्यो। यसको बारेमा पनि छलफल भयो र अब चाँडै नै बजेट हामीले प्रस्तुत गर्नुपर्ने परिस्थिति सरकारको आउँछ। हामीले जेठ 15 मै संविधानमा बजेट प्रस्तुत गर्ने मिति नै तय गरेका छौँ। यी यावत कुराहरूलाई ध्यानमा राखेर जनताले चुनेको सार्वभौम उच्च प्रतिनिधि संस्था यति लामो समयसम्म सञ्चालन नहुँदा जनतामा संसदप्रति नै नकारात्मक धारणा बन्न सक्छ। यसबारेमा पनि गम्भीर छलफल भएर आजको 4 दलको बैठकले प्रमुख प्रतिपक्षी दललाई संसदलाई सञ्चालन गरेर राष्ट्रका यावत समस्याहरूको बारेमा संसदमा छलफल गर्ने वातावरण तयार गर्नका निमित्त आग्रह गर्ने पनि निर्णय गरेको छ। मूल रूपमा यिनै विषयमा केन्द्रित रहेर आजको छलफल सम्पन्न भएको। बैठकमा राष्ट्रिय जनमोर्चा बाहेकका सत्तारूढ दलको सहभागिता रहेको थियो। नेकपा एमालेका नेता भीम रावलले स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषय सकारात्मक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेकपा एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलन उद्घाटन गर्दै रावलले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्ग बहादुर विश्वकर्मासँग भेटवार्ता भएको र सबै देशभक्त एक हुने र मोर्चा बनाउने उनीहरूको प्रस्ताव सकारात्मक रहेको बताउनु भएको हो। देशभक्तहरू एक हुने कुरा उचित भएको र हाल आफ्नो ठाउँबाट भूमिका खेल्नु उचित हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रघाती एमसीसी पारित गर्ने दलहरूका नेतालाई जनताले आगामी चुनावमा ठोक्नुपर्ने समेत बताउनुभयो। उहाँले एमसीसी पारित भएसँगै नेपालको आत्मनिर्णयको अधिकारमाथि गम्भीर धक्का लागेको धारणा राख्नुभयो। रावलले मुलुकको हितमा बोल्दा कसैले हिरो भन्नु स्वाभाविक रहेको उल्लेख गर्नुभयो। राष्ट्रघाती विषयमा मात्र आफूले बोलेको भन्दै उहाँले पार्टीका हित विपरीत कहीँ कतै नबोलेको तर्क गर्नुभयो। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै राष्ट्रिय हित र समानतामा आधारित सन्धि सम्झौताहरू गर्ने प्रावधानप्रति कटिबद्ध छौँ। अनि मैले के भने त संसदमा यो असमान भयो, यो प्रावधान हुँदैन, यो गल्ती हो बाहेक मैले के भनेको छु? त्यसकारण म पार्टीको पक्षमा दृढतापूर्वक उभिएको छु होइन। त्यसकारणले गर्दा अब न राजनीतिक प्रतिवेदनका कुराको विरुद्धमा मैले बोलेको छु, न मैले विधानको विरुद्ध बोलेको छु। यसको मैले प्रतिरक्षा गरेको छु। प्रतिरक्षा गर्दाखेरि सायद यसैले होला आज अछाम काठमाडौँ सम्पर्क मञ्चले मलाई सम्मान पत्र दिएको छ। यो स्वाभाविक हो। धन्यवाद छ तपाईँहरूलाई। अब यति नै कुरा गर्छु। आज मात्रै बिहान फेरि यसको बारेमा पनि कुप्रचार होला भनिहाल्छु। मैले ट्विट त गरिसकेको छु। आज बिहान घरमा
मेरो घरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्ग विश्वकर्मा आउनुभएको थियो। उहाँहरूले मलाई भन्नुभयो आज देशमा जुन प्रकारको विदेशी हस्तक्षेप भएको छ, हाम्रा सिमाना मिचिएका छन्, हाम्रो भूभाग मिचिएको छ, यस्तो अवस्थामा सम्पूर्ण देशभक्तले एक ठाउँमा आउनु पर्यो, एक भएर अगाडि बढ्नु पर्यो, देशभक्त मोर्चा बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो। मैले उहाँहरूलाई भने वास्तवमा भारत र चीनको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थामा रहेको हाम्रो देशमा हामी देशभक्त नेपालीहरूले एकजुट भएर आफ्नो देशको पक्षमा बोल्ने, आफ्नो हितको संरक्षण गर्ने, आफ्नो भूमिको रक्षा गर्ने काम गर्ने तपाईँहरूको धारणा एकदम उचित हो। त्यस्तै रावलले लिम्पियाथुरा, लिपुलेक र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप गर्न सरकारले चीनले सीमा मिचेको भनेर प्रचार गरेको आशंका व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाएका छन्। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन मनाइने सांस्कृतिक पर्व शेर्पा समुदायले आज विविध कार्यक्रम गरी मनाउँदैछन्। आज नयाँ वर्षका रूपमा 2149औं ग्याल्पो लोसार मनाउँदैछन्। आजबाट बराहा वर्ष पूरा भई मुसा वर्ष सुरु हुँदैछ। यसै सम्बन्धी एक रिपोर्ट। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले आज नयाँ वर्षको रूपमा ग्याल्पो लोसार देशभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। काठमाडौँ उपत्यकाका बौद्ध, स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज धुमधामसम्म ग्याल्पो लोसार मनाउने परम्परा रहेको छ। शेर्पा समुदाय एवं महायान बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्। आज नयाँ वर्षका रूपमा 2149औं ग्याल्पो लोसार मनाएका हुन्। आज बराहा वर्ष पूरा भई मुसा वर्ष सुरु हुँदैछ। ग्याल्पो लोसारलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराहा गरी 12 वर्गमा विभाजन गरिएको छ। यस अवसरमा अग्ला डाँडामा ध्वजा पताका फहराउने चलन समेत रहेको छ। ग्याल्पोलाई 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउने गरिन्छ। शेर्पा समुदाय बुद्ध धर्ममा विश्वास राख्ने हुनाले पहिलो दिन बिहान उठेर घरमा पूजापाठ गरी र गुम्बामा गई गुरुको दर्शन तथा आशीर्वाद लिने गरिन्छ, जसलाई लामा लोसार भनिन्छ। दोस्रो दिन पारिवारिक जमघट तथा आफन्तसँग भेटघाट गरी मिठा मिठा परिकार खाएर भोज खाने गरिन्छ, जसलाई परिवार लोसार भनिन्छ। तेस्रो दिन तथा अन्तिम दिन बुद्ध धर्म रक्षा गर्ने विभिन्न धर्मपाल, भैरव, महाकाल आदिको पूजा गरिन्छ, जसलाई धर्मपाल लोसार भनिन्छ। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। बालक जुन वर्षमा जन्मेको हुन्छ त्यसकै आधारमा उसको जीवनका धार्मिक क्रियाकलाप सञ्चालन हुने विश्वास रहेको छ। ग्याल्पो लोसारलाई ल्याम्बो लोसार पनि भन्ने गरिन्छ, तर दुवैको अर्थ भनेको एकै हो। आज नयाँ लुगा लगाउने र पानीका मुहानहरूमा गएर नाग देवताको पूजा गर्ने गरिन्छ। पूजा गरेपछि त्यहाँबाट ल्याइएको पानीले घरका कुल देवतालाई चढाउने गरिन्छ। साथै यस अवसरमा मिठो मसिना खानेकुराहरू खाई नाचगान गर्दै रमाइलो गरिन्छ। यो चाड नेपालसहित चीन, मङ्गोलिया, बर्मा, सिक्किम, भुटान लगायतका देशमा पनि मनाइन्छ। आजकै दिनदेखि 15 दिनसम्म बुद्धले ऋषि शक्तिमाथि विजय प्राप्त गरेको सम्झनामा विशेष कार्यक्रम गरी मनाइन्छ। ग्याल्पो लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। निर्वाचन आयोगले मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन 26 फागुनसम्मको समय दिएको छ। आयोगले 20 फागुनमा मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगको वेबसाइट मार्फत सार्वजनिक गर्दैछ। नामावलीमा रहेका त्रुटि सच्याउन छुटो विवरण दिई नाम समावेश गरेको भए विरोधमा उजुरी दिन 1 भन्दा बढी स्थानमा नाम समावेश भएको भए एक ठाउँको मात्र कायम गर्न र मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन 26 फागुनसम्म निवेदन दिन सक्ने आयोगले बताएको छ। यदि कोही मतदाताको नामावलीमाथि उजुरी परे प्रमाण सहित सफाईको मौका पनि दिइने आयोगले जनाएको छ। आयोगका अनुसार 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेटको स्रोत सुनिश्चित पनि गरेको छ। स्थानीय निर्वाचनका लागि आयोगमा 80 दल दर्ता भएको र ती दलको निवेदनमाथि जाँचबुझ भएको भन्दै आयोगले दलहरूको अन्तिम नामावली फागुन 26 मा प्रकाशन हुने पनि जानकारी दिएको छ। मिथिलाको महाकुम्भ मानेको 15 दिवसीय मध्यमा परिक्रमा आजदेखि सुरु भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीबाट मिथिला बिहारीको डोला परिक्रमा
यात्राका लागि प्रस्थान गरेपछि 15 दिने परिक्रमा विधिवत रूपमा सुरु भएको हो। मिथिला बिहारीको डोला अग्निकुण्डमा दिउँसो विश्राम गरेर किशोरजीको डोला सहित जनकपुरको हनुमान नगर पुग्नेछ। हनुमान नगरमा रात्रि विश्रामपछि मिथिला बिहारी र किशोरजीको डोला शुक्रबार भारतको कल्याणेश्वरको लागि प्रस्थान गर्नेछ। अनेकतामा एकताको विशिष्ट उदाहरण रहेको मिथिला परिक्रमा फागुन प्रतिपदामा सुरु भई पूर्णिमाका दिन सम्पन्न हुन्छ। मिथिला महात्म्यका अनुसार मिथिलापुरीको यात्राफल राम्रो मानिन्छ। मिथिला क्षेत्रमा भाग्यले जन्म हुन्छ। यात्रा गर्नाले अनन्त फल प्राप्त हुनुका साथै मुण्डन, एकाद साँझ उपवास र बास बसेमा लाभ हुने विश्वास पनि महात्म्यमा उल्लेख छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपाल बार एसोसिएसनद्वारा चोलिन्द्र शमशेर राणा विरुद्धको महाअभियोगको प्रस्ताव पारित गर्न माग, पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारको तर्क। स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषय सकारात्मक रहेको एमालेका नेता रावलको भनाई। एमसीसी पारित गर्दा नेपालको आत्मनिर्णयको अधिकारमाथि गम्भीर धक्का लागेको धारणा। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा बृहत विरोध सभा गर्ने भनाई। एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी राख्ने निर्णय। अमेरिकाले युक्रेनलाई दियो हतियार, एकैजनाले विमान खसाल्न सक्ने दाबी। र नेपाल सुपर लिगको साबिक विजेता टिम काठमाडौँ रेजर्सद्वारा महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त। विश्राम पश्चात अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा बृहत विरोध सभा गर्ने भएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जनआन्दोलनले एमसीसी विरुद्ध काठमाडौँको इन्द्रचोकमा फागुन 23 गते 1:30 बजे हुने विरोध सभामा सहभागी हुन आह्वान गरेको छ। संयुक्त जनआन्दोलनले एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी राख्न पनि जनाएको छ। पत्रकार सम्मेलनमा नेकपा मालेका नेता सीपी मैनालीले एमसीसी जनताको पक्षबाट असफल भए पनि संसदबाट स्वीकृत भएकोमा आपत्ति जनाउनुभयो। अमेरिकाले कुनै पनि हालतमा एमसीसी सम्झौता संशोधन गर्न मन्जुर नभएको पटक पटक जानकारी दिँदै आएको र व्याख्यात्मक टिप्पणीको अन्तर्राष्ट्रिय अर्थ नभएकोले जनताको आँखामा छारो हाल्ने काम मात्र भएको मैनालीले जिकिर गर्नुभयो। संसदबाट पास गरेको व्याख्यात्मक घोषणा पत्रलाई नेता मैनालीले कथित व्याख्यात्मक घोषणाको संज्ञा दिनुभयो। जालझेल गरिएको, त्यसकारण यसलाई यो भनौँ न एमसीसी यो जुन सम्झौताको जुन घोषणा त्यो वास्तवमा षड्यन्त्र हो। त्यो षड्यन्त्रको को हो, त्यसले एमसीसी सम्झौतामा रहेका दोषहरूलाई, बिखालु कुरालाई एउटा पनि हटाएको छैन। जसरी त्यो सम्झौता भएपछि नेपालको कानुनभन्दा माथि रहन्छ त्यो रहेकै छ। अब जसले जति उसले अधिकार पाएको छ, अरूले पाएका अधिकारलाई उसले जुन दुरुपयोग गर्ने जुन अवसर पाएको छ त्यो छँदै छन्। बौद्धिक अधिकार उसैको छ, लेखापढी जाँच उसैले गर्छ, उसले अनुमति दिए मात्रै हुन्छ। जतिसुकै दलले भने पनि एमसीसी हेडक्वार्टरले चलाउने हो, नेपालले होइन। त्यो जे लेखेको छ त्यही लागू हुन्छ। त्यस्तै उहाँले व्याख्यात्मक घोषणा सहित संसदबाट जनताले विरोध गर्दा गर्दै पनि पारित गरिएको आरोप लगाउनुभयो। स्वस्थ र सैद्धान्तिक ढङ्गले संसदबाट एमसीसी पारित नगरिएको उहाँको भनाइ छ। नेपाल स्काउटलाई बचाउन लोकबहादुर भण्डारी संयोजक रहेको तदर्थ समिति खारेज गरी तत्काल नेपाल स्काउटका सबै निकायको निर्वाचन गर्न स्काउट बचाउ अभियानले माग गरेको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले भण्डारी संयोजक रहेको तदर्थ समिति अवैधानिक र असक्षम भएको भन्दै खारेज गर्न सम्बन्धित निकायसँग माग गरेको हो। अभियानले स्काउट कार्यक्रमको बहानामा नेपाल सरकारको आर्थिक नियमावली विपरीत खर्चहरू गरेको र जसको कारण नेपाल स्काउटमा चरम भ्रष्टाचार भएको पनि दाबी गरेको छ। स्काउटलाई राजनीतिक दलको भर्ती केन्द्र बनाउने व्यक्तिहरूलाई समेत कारबाहीको माग गर्न अभियानले माग गरेको छ। अभियानले तदर्थ समितिले आर्थिक लाभका कारण नेपाल स्काउटको सार्वजनिक जग्गामा बिना टेन्डर व्यापारिक प्रयोजनका लागि भाडामा दिई संरचना बनाउन दिएकोमा पनि आपत्ति जनाएको छ।
पत्रकार सम्मेलनमा स्काउटको सल्लाहकार तथा गर्ल्स सह प्रमुख पुष्पलाल भट्टराईले तदर्थ समितिले स्काउटको मूल्य, मान्यता र तालिमको मर्म विपरीत काम गरेको आरोप लगाउनुभयो। साथीजनाले राजीनामा दिएको स्वीकृत भयो भन्ने पनि छैन, भएन भन्ने पनि छैन। तर उहाँले के भन्नुभयो, विवेक भण्डारीजीले उहाँले राजीनामा दिएछ, मैले काम गरेको चित्त नबुझेर भन्नुभयो, यसलाई लाइफ दिनुभयो। त्यसपछि हामी अहिले यहाँ तपाईँहरूले देख्नुहुन्छ स्काउट लिडर कम्ती बेला भएको छौँ, किन उहाँलाई हो कि होइन शङ्का पऱ्यो। तर त्यो हामीले ललितपुरमा भेला गरेको थियौँ, जहाँ मेरै नेतृत्वमा भनौँ अरू भाइहरू थिए, बाबुहरू थिए, र त्यहाँ चाहिँ हामीले ज्ञापन पत्र लेखेर प्रधानमन्त्रीज्यूका पठायौँ। प्रधानमन्त्रीज्यूका पनि त्यो उहाँको हातमा पुग्न दिएन जस्तो लाग्छ, हेरिएन। हामी लाचार भएर स्काउटिङदेखि टाढा बस्न बाध्यता भयो। हामी स्काउट, गर्ल्स चाहिँ स्काउट अलवेज स्काउट भन्छ। हामी सक्रिय नभए पनि हामी स्काउटको ट्रेनिङहरू गएर नानीहरूलाई सिकाउने, भाइ बहिनीहरूलाई कसरी अगाडि बढ्न सिकाउनु पर्छ। र यहाँ के भएको छ भने स्काउट चाहिँ 6 वर्षदेखि 10 वर्षसम्मको एउटा समूह, त्यसपछि 10-11 वर्षदेखि 12-15 वर्षसम्मको एउटा समूह, त्यसपछि 16देखि ठुलो समूह एल्डर भनौँ 18 वर्षसम्म रोवर रेन्जर हुन्छ। तर यहाँ चाहिँ अहिले बढी मात्रामा युवा वर्गलाई मात्रै समेटिएको छ। अभियानले नेपाल स्काउटको स्कार्फ र लेटर प्याड परिवर्तन गरेकोमा पनि आपत्ति जनाएको छ। संयुक्त राष्ट्र सङ्घको आपतकालीन महासभामा नेपालले रुसले युक्रेनमा गरेको आक्रमणको निन्दा प्रस्तावको पक्षमा मतदान गरेको छ। राष्ट्रसङ्घ महासभामा भएको मतदानमा नेपाल अमेरिका सहित 141 सदस्य देशले युक्रेनमाथि भएको आक्रमणको विरोधमा मत दिएका हुन्। तर चीन र भारत सहित 35 देश भने मतदानमा तटस्थ बसेका छन्। सिरिया र उत्तर कोरिया सहित 5 देशले पक्षमा मत गरेका छन्। न्युयोर्कमा रहेको संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा गैराती मतदान भएको थियो। संयुक्त राष्ट्र सङ्घमा 193 सदस्य देश रहेका छन्। प्रस्तावमा राष्ट्रसङ्घको बडापत्रको धारा 2.4 को उल्लङ्घन गर्दै युक्रेन विरुद्ध रुसी सङ्घले गरेको आक्रमणको कडा शब्दमा निन्दा गर्दछ भन्ने उल्लेख छ। रुस युक्रेन युद्ध तथा शान्ति वार्ताको पहल भइरहेका बेला महासभामा मतदान भएको थियो। युक्रेनमाथि रुसी हस्तक्षेप तत्काल बन्द गरेर युद्ध रोक्न तथा सेना फिर्ता गर्ने सम्बन्धी पक्ष र विपक्षमा मतदान भएको हो। यसअघि राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पनि नेपालले युक्रेनको पक्षमा मतदान गरेको थियो। परिषदमा 47 देश सदस्य रहेका छन्। नेपाली काङ्ग्रेस बाँकेको अधिवेशन अन्तर्गत मतदान सम्पन्न भएको छ। नयाँ नेतृत्व चयनका लागि भएको मतदानमा 1445 जनाले मतदान गरेका छन्। नयाँ नेतृत्वका लागि बिहिबार बिहान सभा 9 बजेदेखि जिल्ला सन्मेलन समितिमा मतदान भएको हो। कुल 1493 मत संख्या मध्ये 48 जना मतदाता उपस्थित नभएको निर्वाचन परिचालन कमिटीले जानकारी दिएको छ। सभापति 2, उपसभापति 2, सचिव तथा सहसचिव 2 र कार्य समिति सदस्य चुन्न अपराह्न 4 बजेसम्म मतदान भएको थियो। काङ्ग्रेस विधान अनुसार सभापतिमा निर्वाचित हुनेले 50% बढी मत ल्याउनु पर्ने हुन्छ भने अन्य पदमा बढी मत ल्याउने निर्वाचित हुनेछन्। मतगणना साँझ 7 बजे सुरु हुने जनाइएको छ। निर्वाचन सम्पन्न गर्नका लागि करिब 100 जना निर्वाचन कर्मचारी तथा 60 जना सुरक्षाकर्मी परिचालित भएका छन्। मतदानमा जिल्लाका कुल 1493 जना मतदाता क्षेत्रीय प्रतिनिधिले मतदान गरेका छन्। बाँकेको जानकी गाउँपालिका अन्तर्गत शिक्षा, युवा तथा खेलकुद शाखा बाँकेको आयोजनामा गाउँपालिका स्तरीय निबन्ध तथा चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। गाउँपालिकामा रहेका सम्पूर्ण विद्यालयहरूका विद्यार्थीहरूको प्रतिभा उजागर गर्नका लागि गाउँपालिका स्तरीय निबन्ध प्रतियोगिता कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूबीच सम्पन्न गराइएको शिक्षा शाखा अधिकृत प्रतिभा ओली खड्काले जानकारी दिनुभएको छ। कक्षा 6, 7 र 8 विद्यार्थीको निबन्ध प्रतियोगितामा शीर्षक मेरो देश रहेको थियो, जसमा प्रथम रहेका सोहेल गुप्ता, द्वितीय सञ्जना यादव, तृतीय स्थानमा सृष्टि वर्मा रहेका छन्। त्यसैगरी मावि तर्फको निबन्ध प्रतियोगितामा शीर्षक विद्यार्थी जीवनमा अनुशासनको महत्त्व रहेको थियो, जसमा प्रथम शिवा सिंह, द्वितीय काजल गुप्ता, तृतीय स्थानमा प्रमानन्द पासी रहेका छन्।
प्रथम, द्वितीय र तृतीय सान्त्वना पुरस्कार प्राप्त सबैजनालाई झोला कापी प्रदान गरिएको थियो। बैजनाथ सामाजिक उद्यमी महिला सहकारी संस्थाले आफ्नो शेयर सदस्य अभियानलाई तीव्रता दिएको छ। बैजनाथ गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरेको साना किसान उद्यमी सुदृढीकरण परियोजना मार्फत गठित सहकारीले आफ्नो शेयर सदस्य संख्या अभिवृद्धि गर्ने उद्देश्यले अभियान सञ्चालन गरेको हो। बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर उचालले उद्यमशीलता विकास गर्ने मुख्य लक्ष्यका साथ गाउँपालिकाले साना किसान उद्यमी सुदृढीकरण परियोजना सञ्चालन गरिएको बताउनुभयो। उद्यमशीलता विकास गर्ने उद्देश्यले वित्तीय बैंकहरूसँग गाउँपालिका जमानत बस्दै सहकारीमा पुँजीको सुनिश्चित गर्न लागि बताउनु भएको छ। अध्यक्ष रुचालले अब बिना भितोर उत्पादन गरिएका वस्तुको बजारीकरण गर्नका लागि ढुवानी साधन समेत उपलब्ध गराइएको बताउँदै अब यहाँको उत्पादनमा केन्द्रित रहन आग्रह गर्नु भएको छ। कार्यक्रममा सामाजिक पुँजीको विकास गर्ने वडा नम्बर 2 को शान्ति महिला समूहलाई सम्मान गरिएको थियो भने सबैभन्दा धेरै उत्पादित वस्तुको बजारीकरण र सहकारीमा धेरै बचत गर्ने प्रगतिशील महिला समूहलाई सम्मान गरिएको थियो। यसै गरी सहकारीबाट लिएको ऋण लिएर छोटो समयमा आम्दानी गर्न सफल उद्यमी सासी राणालाई सम्मान गरिएको थियो। बाँकेमा बन्न लागेको पश्चिम नेपालकै क्षेत्रीय कारागार निर्माणको काम 3 वर्ष बित्दा पनि पूरा भएको छैन। बाँकेको बैजनाथ गाउँपालिका 3 9 अवस्थामा निर्माणाधीन 3000 कैदीबन्दी अट्ने क्षमताको उक्त कारागार ठेकेदारको ढिलासुस्तीले अधुरो हुन पुगेको हो। ठेक्का सम्झौता अनुसार ठेकेदारले क्षेत्रीय कारागारको 8वटा ठूला भवन, सशस्त्र प्रहरी र नेपाल प्रहरीको ब्यारेक तथा भान्सा 3 तले प्रशासनिक भवन सहित 25वटा भौतिक संरचना निर्माण गर्नुपर्नेछ। कारागार निर्माण गर्न मूल्य अभिवृद्धि कर भ्याट बाहेक 53 करोड रुपैयाँ लागत अनुमान गरिएकोमा ठेकेदार कम्पनी पप्पू रसुवा जेबीले 38 करोड 68 लाख रुपैयाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले काम अलपत्र छाडेपछि शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले 6 महिना अघि जेबीको 7 करोड 6 लाख बैंक ग्यारेन्टी तानेको थियो। इकाइका अनुसार जेबीले 25वटा संरचना निर्माण गर्नुपर्नेमा 3 वर्षको अवधिमा 5वटा संरचना मात्र प्रारम्भिक चरणको 5% मात्र काम सुरु गरेको थियो। दुई ठेकेदार कम्पनी बीचको आन्तरिक कलहले अल्पत्र परेको क्षेत्रीय कारागार निर्माणको काम चालु आर्थिक वर्ष 76-77 को भदौ महिनाबाट रसुवा कन्स्ट्रक्सन कम्पनी एक्लैले गरिरहेको छ। ठेकेदारको ढिलासुस्तीले समयमै नसकिएको कारागार निर्माण कार्य अहिले रसुवा कन्स्ट्रक्सन कम्पनीले थालेको इकाइ नेपालगञ्जका प्रमुख गणेश कर्मचारीले बताउनु भएको छ। नेपालमा थप 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2448 पीसीआर परीक्षणका क्रममा 70 जना र 2476 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11944 पुगेको छ। त्यस्तै थप 320 जना निको हुँदा हालसम्म नेपालमा 9,57,808 जना निको भएका छन्। हाल नेपालमा 7,517 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विगत एक साता यता रुसी आक्रमणको सामना गरिरहेको युक्रेनलाई अमेरिकाले संयौंको संख्यामा जमिनबाट आकाशमा मारहान्ने स्टिङ्गर क्षेप्यास्त्र पठाएको खुलासा भएको छ। अमेरिकाका 2 अधिकारीलाई उद्धृत गर्दै एनबीसी न्यूजले जनाए अनुसार यही साताको सोमबार अमेरिकाले युक्रेनलाई 200 थान स्टिङ्गर क्षेप्यास्त्र आपूर्ति गरेको हो। गत शुक्रबार युक्रेनलाई हतियार सहयोग गर्ने वाचा गरेको व्हाइट हाउसले ती क्षेप्यास्त्रहरू पठाएको जनाएको छ। त्यसबाहेक अमेरिकाको युक्रेनलाई ट्याङ्क ध्वस्त पार्ने ज्याभलिन एन्टी ट्याङ्क क्षेप्यास्त्र पनि आपूर्ति गरेको छ। यही साता जर्मनीले 500 र नेदरल्यान्ड्सले 200 स्टिङ्गर क्षेप्यास्त्र युक्रेनलाई प्रदान गर्ने घोषणा गरेका थिए। एकजनाले मात्रै पनि बोकेर हिँड्न र प्रहार गर्न मिल्ने स्टिङ्गर क्षेप्यास्त्र यसअघि अमेरिकाले तत्कालीन सोभियत संघ विरुद्ध अफगानिस्तानमा लडेका मुजाहिद्दिन लडाकुलाई प्रदान गरेको थियो। मुजाहिद्दिन लडाकुको स्टिङ्गर आक्रमणबाट अफगानिस्तानमा 260 भन्दा धेरै सोभियत विमान तथा हेलिकप्टर ध्वस्त भएको बताइएको छ। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएल को साबिक विजेता टिम काठमाडौँ रेन्जर्सले बाल गोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ।
बिहिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनका क्रममा काठमाडौँले एनएसएलको दोस्रो संस्करणका लागि बालगोपाललाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको हो। त्यस्तै काठमाडौँले गोलरक्षक विकेश कुथुसँग मार्की खेलाडीको रूपमा सम्झौता नवीकरण गरेको छ। पहिलो संस्करणको उपाधि काठमाडौँले जित्दा विकेश कप्तान र बालगोपाल नै प्रशिक्षक रहेका थिए। पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक महर्जनले सम्पूर्ण टिम उपाधि जित्ने लक्ष्यका साथ तयारी गर्ने बताउनुभयो। त्यस्तै मार्की खेलाडी विकेश कुथुले यसपटक पनि आफ्नो टिमले नै उपाधि जित्नका लागि सम्पूर्ण शक्ति लगाउने बताउनुभयो। एनएसएलको दोस्रो संस्करण चैत्र 26 देखि जेठ 7 गतेसम्म आयोजना हुनेछ। दोस्रो संस्करणको प्रतियोगिता 2 शहरमा आयोजना हुनेछ। प्रतियोगिताका खेलहरू पोखरा र काठमाडौँमा हुनेछ। पहिलो संस्करण दशरथ रङ्गशालामा आयोजना भएको थियो भने उपाधि काठमाडौँ रेन्जर्सले नै जितेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल बार एसोसिएसनद्वारा चोलिन्द्र शमशेर राणा विरुद्धको महाअभियोगको प्रस्ताव पारित गर्न माग, पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारको तर्क। स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषय सकारात्मक रहेको एमालेका नेता रावलको भनाई। एमसीसी पारित गर्दा नेपालको आत्मनिर्णयको अधिकारमाथि गम्भीर धक्का लागेको धारणा। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा बृहत विरोध सभा गर्ने भनाई। एमसीसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी राख्ने निर्णय। अमेरिकाले युक्रेनलाई दियो हतियार, एकैजनाले विमान खसाल्न सक्ने दाबी। र नेपाल सुपर लिगको साबिक विजेता टिम काठमाडौँ रेन्जर्सद्वारा महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।